senso sin un centavo, mucho menos para la vida. ¿Y cuánto gasté en producir el álbum? अगाडिको सेटअप तयार गरिन्जेल हामी होल्ड गर्छौं स्पाइनी बेबलर इन्टरनेशनल फिल्म फेस्टिभल लाई भब्य अनि सबै रूपमा सफल पार्नको लागि जो जहाँबाट उपस्थित हुनुहुन्छ सबै जना हलभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विशेष गरी नेपाल आफैमा बहुभाषी बहुसांस्कृतिक र विभिन्न जातजाति भाषाभाषी वेशभूषाले भरिपूर्ण मुलुकको रूपमा हामीले चिन्ने गर्छौं विश्वको इतिहासमै नेपाल यति सुन्दर छ आजका हाम्रा प्रमुख अतिथि पनि सायद हाम्रो केही समयमै वहाँ 3 बजे हाम्रो कार्यक्रम स्थलमा उपस्थित हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ वहाँ प्राकृतिक हिसाबले पनि वातावरण हिसाबले पनि अत्यन्तै सुन्दर विश्वको राष्ट्रहरूमध्ये नेपाल एउटा सुन्दर मुलुक हो र यसका कला संस्कृति यसका झाँकीहरू सांस्कृतिक झाँकीहरू आफ्नै पूर्व मेचीदेखि महाकालीसम्मका विभिन्न क्षेत्रहरूको लागि स्पाइनी बेबलर मुभिजले जुन एउटा प्रयत्न गरेको छ र यसलाई सफल हुनुहुने स्रष्टाहरू एकत्रित भएर लागिरहनु भएको छ र यसै सन्दर्भमा आज पनि यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका निमित्त स्पाइनी बेबलर मुभिजको बारेमा थोरै परिचय यहाँलाई गराउन चाहन्छु विशेष गरी नेपाली कला संस्कृति तथा चलचित्र यस संस्थालाई कृषि विज्ञ समेत रहनुभएका लौकिक चलचित्रका लेखक वेशभूषा तथा भाषाभाषीहरूले सजी सुझाउ प्राकृतिक सम्पदाहरूले भनेको चाहिँ मैले अलिकति अगाडि चलचित्र क्षेत्रका पनि सर्ट मुभिजहरू र विभिन्न सिरिजहरूका चलचित्रहरूलाई 14 त्यसै गरी विदेशी 4 घटी कुल 18 विधामा यो वर्ष सङ्ग्रहालयले व्यवस्थापनको जिम्मेवारी वहन गर्दै अहिले सहकार्य गरिरहेका छन् विभिन्न विषयहरूमा राष्ट्रको नीति तथा कार्यक्रमहरू यस प्रेक्षालयमा पाल्नु नै सम्पूर्ण सर्जकहरू स्रष्टाहरू कलाकार साथीहरू चलचित्र कर्मीहरू सङ्गीत कर्मीहरू सबैप्रति म कार्यक्रम सञ्चालक अमृत खातीको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु स्पाइनी बेबलर मुभिजका प्रेसिडेन्ट पनि हुनुहुन्छ डाक्टर हुस्नेत आजादज्यूलाई यस कार्यक्रमको सभापतिको रूपमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मैले समयलाई ख्याल गर्दै मैले नाम वाचन गरेका प्रमुख अतिथि अतिथिज्यू सभाध्यक्षज्यूहरूलाई खादा हाम्रा स्वागतका केही सामानहरू छन् भने आदरणीय कमला जोशीज्यू जो यस कार्यक्रमको निर्देशक पनि हुनुहुन्छ फिल्म नेपालको महासचिव पनि हुनुहुन्छ र सदस्यको रूपमा हाम्रो नम्रता खरेलज्यूलाई सादर अनुरोध गर्न चाहन्छु मेरो मैले वाचन गरेका नामहरूसँगै यहाँको माला र खाना सम्बन्धित ठाउँमा पुग्यो भने अलिकति समय बचत हुन्छ त्यसै गरी आजका प्रमुख अतिथि अघि नै मैले भने युवा तथा खेलकुद मन्त्री माननीय जिगबहादुर लिम्बुजी हाम्रो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ उहाँ आइसके पछाडि म पुनः आसनग्रहण गराउनेछु त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष नेपाली चलचित्र क्षेत्रका एक धरोहर आदरणीय हाम्रो अभिभावक पनि हुनुहुन्छ मोहन निरौलाज्यूलाई पनि उपस्थित हुनुहुन्छ भने अगाडिको रूपमा आएर विशेष अतिथिको रूपमा आसनग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मैले वाचन गर्नुपर्ने नामहरू एकदम लामो भएको कारणले सर नाम वाचन गर्छु आफ्नो नाम आइसकेपछि यहाँहरूले यथास्थानमा आसन गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु त्यसै गरी चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यू खुम्बु पासाङ गाउँपालिकाका वडाध्यक्ष खुनुरु शेर्पाज्यू नेपाल भेटनेरी काउन्सिल म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यस निर्देशक ऋषिराज आचार्यज्यूलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु चलचित्र निर्देशक तथा आफ्ना कलाकार हिमाल केसीज्यू समयहरू यही क्षेत्रमा समर्पित गर्दै आज धेरै कलाकारहरूको अभिभावक समेत भइसक्नुभएका आदरणीय मोहन निरौलाज्यूलाई पुनः आसनग्रहण यहाँलाई पनि म आसनग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु लेन्स नेपाल .com का संस्थापक विष्णु सुवेदीज्यू अभिनेत्री नम्रता सापकोटाज्यू वरिष्ठ सञ्चारकर्मी तुलसी गिरी साध्या डाइरेक्टर हुनुहुन्छ यहाँलाई पनि म आसनग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु चलचित्र निर्माता शेखर लामाज्यू
फाबनका महासचिव राजन थापा ज्यू वरिष्ठ संचारकर्मी सानो श्रेष्ठ ज्यू वरिष्ठ संचारकर्मी तथा लेखक गणेश सुवेदी ज्यू संचारकर्मी लोकेन्द्र त्यसैगरी चलचित्रकर्मी नन्दु सिंह सिद्धार्थ ज्यू उहाँहरूलाई पनि म एकमुष्ट रूपमा दर्शनवीर साक्य ज्यू अभिनेता कृष्ण निराय त्यसैगरी छसैगरी प्रोग्रामिस्ट सबै फोटोग्राफर हाम्रो क्रिस पाण्डे ज्यू कृष्ण त्यसैगरी उनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मैले छुटाएका केही नामहरू मुभीहरूलाई कलाकार क्षेत्रलाई पनि उत्तिकै माया र सम्मान गर्ने भएकोले यस संस्थासँग आबद्ध भएर यसको चाहिँ नेतृत्व सम्हालेर नेपाली गीत सङ्गीत र यो नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा समेत केही चिनारी केही जानकारी र केही प्रमोसन प्रवर्धन संरक्षण गर्नको लागि निरन्तर आफ्ना समयहरू खर्चिरहनु भएको छ। अब फेरि पुनः एकपटक म उहाँप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु हाम्रो हुस्नेत आजादज्यूलाई। त्यसै गरी निर्देशकको रूपमा फिल्म नेपालकी महासचिव पनि हुनुहुन्छ, आफैमा इभेन्ट म्यानेजरको धेरैवटा इभेन्टहरू पनि उहाँले गर्नुहुन्छ हाम्रो कमला जोशीज्यू, यहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी सदस्यको रूपमा चलचित्र कलाकार सङ्घको सदस्य नम्रता खरेलज्यू हुनुहुन्छ, यस टिममा बसेर काम गर्नुभएको छ, यहाँलाई पनि म हार्दिक सम्मान स्वरूप आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भिएफएक्स आर्टिस्ट हुनुहुन्छ अच्युत बजगाई, यहाँको यो टिमले आजको यो फेस्टिभल सम्पन्न गर्न गइरहेको छ। र यो बिचमा हामी कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका खेलकुद तथा युवा मन्त्री युवा तथा खेलकुद मन्त्री आउनु बित्तिकै हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि ए फिल्म फेस्टिभलको बारेमा केही जानकारी सहित आफ्नो केही शुभकामना राखिदिनु हुनको लागि जुरी मेम्बरभित्रका संयोजक डाइरेक्टर माधव खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको हौसला स्वरूप ताली बजिरहन्छ। धन्यवाद अभिरजी, यहाँहरू सम्पूर्णमा नमस्कार। यो इभेन्ट हेर्ने अलि बानी पनि भएछ क्या अरे, त्यो भएर हेरिराख्ने कहिलेकाहीँ अग्रजहरूले भन्नुहुन्छ कति हेरिरहेको छ सोध्नुहुन्छ, तर चित्त बुझ्दैन। कार्यक्रममा समस्या भयो भने सबैलाई उत्तिकै समस्या नै हो। सभापति महोदय मञ्च आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु हो, यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। मैले नाम लिनँ किनकि सबैजना विशिष्ट हुनुहुन्छ, यहाँ मेरो गुरु पनि हुनुहुन्छ, यहाँ मेरो अग्रजहरू पनि हुनुहुन्छ, मेरो साथीभाइहरू पनि हुनुहुन्छ, कनिष्ठ पनि हुनुहुन्छ, वरिष्ठ पनि हुनुहुन्छ। म सबैलाई स्वागत गर्न चाहन्छु, मैले व्यक्तिगत रूपमा सबैलाई सम्बोधन गरिनँ। अब प्रमुख अतिथिज्यू पनि आउँदै गर्ने हुँदाखेरि मैले थोरै समय यो स्वागत मन्तव्य र शुभकामना मन्तव्य राखेर प्रमुख अतिथिज्यूको टाइमलाई थोरै हामी त्यो बिचमै उहाँ एन्जेल कार्यक्रम लगाउन सकिसक्यौँ, उहाँ आएपछि दियो बाल्ने सम्मानको काम गरिहाल्ने भनेर खास यो राम्रै पनि फाइदाजनकै हुँदो रहेछ, यो अहिले रमाइलो फाइदाजनकै हुँदो रहेछ औपचारिक कार्यक्रम प्रमुख अतिथि आइसकेपछि गर्नलाई। यो अनौपचारिक चाहिँ होइन, कार्यक्रम अघि हामी 12:30 लगभग सुरु गऱ्यौँ, त्यस बेलादेखिबाट नै कार्यक्रम औपचारिकै भयो, घोषणा भइसकेपछि औपचारिक नै हो। यो स्पेनी ब्याबलर मुभिज प्रालीले आयोजना गरेको यो तेस्रो वर्षको कार्यक्रम हो। डक्टर हुस्नेत आजाद उहाँलाई मैले 2063-64 सालतिर उहाँ जिरी प्राविधिक शिक्षालयमा सायद अध्यापन गर्नुहुन्थ्यो या अध्ययनरत हुनुहुन्थ्यो, ठ्याक्कै याद भएन। उहाँहरूले ट्रेकिङ टु जिरी कि ट्रेकिङ इन जिरी भनेर एउटा टाइटलमा सिनेमा बनाउनु भएको थियो, सर्ट फिल्म एक घन्टाको थियो। हाम्रो एकजना आचार्यजी हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम बिर्सेँ, आचार्यजी र उहाँ भएर सिनेमा बनाएर आउनु भएछ। त्यो चौरीको खुगाहरू मतलब यो छुर्पीहरू बनाउने ठाउँसम्म पुगेर बर्खाको टाइम थियो र एकदमै क्रिएटिभ लाग्यो। अनि त्यति बेला डक्टर हुस्नेत आजादसँग मेरो भेटघाट भएको, उहाँले अब प्रारम्भिकदेखि नै हामी दाजुभाइ रह्यौँ, म भाइ नै भनेर अब यो औपचारिक भावनाले अलि औपचारिक भाषा नै प्रयोग गरियो, नत्र म भाइ नै भनेर सम्बोधन गर्छु र मैले सहयोग पनि मैले आफ्नो एउटा भाइकै हिसाबमा सहयोग गर्छु। स्पेनी ब्याबलरको शुभारम्भ गर्दै गर्दा मे 1 कार्यक्रम गर्ने भनेर योभन्दा 3 वर्ष अगाडि तयार भएको थियो, कोभिडको कारणले
कार्यक्रम निकै अप्ठ्यारो अवस्थामा हामीले सम्पन्न गर्न सक्यौं त्यतिबेला साच्चै त्यो कार्यक्रममा हामी निकै अप्ठ्यारोमा थियौ किनकि बाहिर मान्छे जम्मा हुन दिएको थिएन शान्ति आदरणीय शान्तिदाई शान्ति हामी बसेर के गर्ने त भन्दा रक हाउसमा गरौ न त यो यात्रा रक हाउसबाट सुरु भयो हामी सीमित चलचित्र कर्मीहरू सीमित व्यक्तित्वहरूको बिचमा हामीले 5-7 वटा ट्रफी मात्रै त्यो वर्ष बाँडेर हामीले कार्यक्रम सुरु गर्यौँ केही विदेशी सिनेमाहरू थिए त्यस पछाडि हामीले गत वर्ष यही कार्यक्रमलाई पर्यटन बोर्डमा गऱ्यौँ र यो वर्ष हामीले नाचघरमा गऱ्यौँ सिनेमाको भोल्युममा विदेशी सिनेमाहरूको भोल्युममा पहिलो वर्ष थोरै थिए दोस्रो वर्ष केही बढ्यो भने यो वर्ष सिनेमाहरू राम्रै भोल्युममा सिनेमाहरू आएको छन् अब एक किसिमको प्र्याक्टिस पनि भइरहेछ एक किसिमको काम गर्न सकिन्छ भन्ने यो चिजले पनि देखाइरहेछ एज मैले यो सिनेमा हेर्दै गर्दा जुरी बसेर काम गर्दै गर्दाखेरि पनि एउटा आयोजकको हिसाबमा जसरी नै जोडिँदाखेरि मैले सर हेर्दाखेरि यो सिनेमामा विदेशी सिनेमाहरू आउँदा हामी हेर्छौँ किनकि हामी यो विदेशी जतिको काम गर्न सक्दैन भन्छौँ फेस्टिभलमा आएका अधिकांश सिनेमाहरू अब कि त हामी कहाँ सिनेमै त्यस्ता आउँछन् केहीलाई छोडेर अपवाद तिनीहरूभन्दा हामी 100 टाइम बेटर बनाउँदो रहेछौँ भन्ने मैले फिल गरेको छु केही केही सिनेमाहरू स्टोरीहरू एकदम मर्म स्पर्शी छन् मेकिङहरू ठिकै छन् केही सिनेमाहरू साँच्चीकै तीभन्दा त हाम्रो फिल्म कलेजमा भर्खर जोइन गरिरहेको स्टुडेन्टहरू अर्थात् फिल्म बुझ्दै नबुझ्नेहरूले पनि त्योभन्दा बेटर बनाउँछ होला जस्तो लाग्छ तर पनि सिनेमाहरू चाहिँ भोल्युम राम्रैसँग आयो हामीले यो कार्यक्रमलाई तेस्रो वर्षसम्म ल्याउन सक्यौँ यो कार्यक्रमले एउटा कार्यक्रमको उद्देश्य भनेको चाहिँ यो अझै हामीले परिमार्जन गर्न जरुरी छ परिमार्जनको प्रयासमा पनि छौँ मैले अब डक्टर होस्ने दाजु ऊ आफैमा पनि गभर्मेन्ट सर्भिसमा बढी समय दिनुपर्छ सिनेमामा ऊ सौकिन टाइपले अहिले समय फुर्सदको समयमा बिदा भएको बेलामा साथीभाइ जम्मा गरेर एउटा 20-25 मिनटको सिनेमा 50 मिनटको 1 घन्टाको सिनेमा बनाउने त्यो सोचका साथ उनीहरूले कामहरू गर्दै आएको धेरै वर्षदेखिबाट निरन्तर काम गर्दै आएको छु अब यो वर्ष चाहिँ फिजरले त्यही सिनेमा बनाउने प्रयासमा सुधाई भनेर डक्टर हुसेन दाजुले भनेका थिए शुभकामना पनि छ अब सिनेमाको बजार तपाईँ हामीलाई थाहा छँदैछ सबै फिल्म मेकर छौँ या भयङ्कर हिट हुन्छ अर्थात् भयङ्कर एउटा लगानी गर्ने बित्तिकै के किन भइहाल्छ भन्ने केही पनि छैन किनकि सिनेमा बनाउने निर्माता निर्देशकहरूको बाहिर अनुहार हेर्नुपर्छ एकान्तमा बसेर लुकेरै हेर्दाखेरि हुन्छ मासमा जति हाँसे पनि भित्रभित्रै साह्रै पीडायुक्त अवस्था छ हामी पब्लिकको बिचमा जसरी खुसी छौँ अन्तरात्मामा त्यति नै दुःख छौँ किनकि सायद यो हाम्रो कमजोरी पनि हामीले बनाउन जानेनौँ या बनाएको कुरा बेच्न जानेनौँ मार्केटिङका कुराहरू भएनन् होला धेरै चिजहरू छन् अहिले निर्देशक समाजका अध्यक्षज्यू यहाँ हुनुहुन्छ अध्यक्षज्यूसँग पनि लामो सहकारी हो मेरो र उहाँले केही प्रयासहरू थाल्नु भएको छ अझ सिनेमा क्षेत्रलाई अब डक्टर हुस्ने दादा जस्ता व्यक्तिहरू आउने वातावरण बन्नु पऱ्यो निर्देशक उहाँ पनि हो निर्देशक अरू थुप्रै निर्देशकज्यूहरू पनि हुनुहुन्छ भनेपछि अब व्यावसायिक सिनेमा कसरी निर्देशन गर्न सकिन्छ कसरी व्यावसायिक निर्देशन हुन्छ नेपाली माटो सुहाउँदो र पैसा सुहाउँदो कसरी हुनसक्छ भन्ने कुराहरू निर्देशक समाजले पक्कै पनि ध्यान दिनेछ भन्ने मलाई लाग्छ अब प्रमुख अतिथिज्यू आइसक्नु भएको भन्ने मैले खबर पाएँ बाँकी कार्यक्रम सञ्चालकले बताउँदै जानुहुनेछ म यो कार्यक्रम भव्यताको साथ यहाँसम्म आइपुगेको छ सफल गराइदिनु भएको छ यहाँ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हार्दिक स्वागत गर्न चाहन्छु तर हामीले सकेसम्म हामीसँग सहभागी भएका सिनेमाहरूलाई निष्पक्ष रूपमा निर्णय दिने प्रयास गरेका छौँ मेरो टिममा रहनुभएका साथीहरूले मलाई सल्लाह सुझाव दिएअनुसार अर्थात् उहाँहरूको निर्णयलाई पनि मैले सिरदारी गरेको छु यति भन्दै बिदा हुन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु टिम नेपालका अब आइ नपुग्नु भएको प्रमुख अतिथिलाई म सम्बोधन गरेँ कार्यक्रम चाहिँ उहाँ आइपुग्नु अरे पानस बालेर समापन गर्नु पर्ला छ अबदेखि कार्यक्रममा चाहिँ मन्त्रीजी आएपछि कार्यक्रम सक्ने किसिमको बनाउनु पर्ला जस्तो छ मेरो आयोजकलाई यो सुझाव अब मैले भनिराख्नु पर्ने त केही पनि छैन सिनेमा उद्योग हाम्रो
प्रस्ताव गर्नु भएको छ अब खेलकुद सँगसँगै हजुरले यो पनि भन्दिनु पर्यो चलचित्र क्षेत्रलाई पनि विकास गर्नुपर्छ चलचित्र क्षेत्र पनि हाम्रो खेलकुद जस्तै रहेछ यसमा पनि बजेटमा चाहिँ केही पुनर्विचार गर्दिनु पर्यो भनेर हजुरले त्यति नै भनि गर्दिनु पर्ला किनभने बजेट त आइसक्यो अब यस पटक केही नहोला तै पनि हजुरहरूले भन्दिनु भयो भने केही त्यसमा चाहिँ हुन्छ कि भन्ने हाम्रो आशा हो किनभने हामी अहिलेको बजेटमा हामी चलचित्र गर्नेहरू साह्रै मर्कामा परेका छौँ अप्ठ्यारो स्थितिमा परेका छौँ अघि माधवजीले अब मलाई भनिहाल्नुभयो नयाँ अध्यक्ष आएको छ निर्देशक सभाले मैले त के गर्न सक्नु सरकारले त केही गरेको छैन संस्थाले के नै गर्ला र तैपनि मैले आवाज उठाउने कोसिस चाहिँ गर्छु म सबैलाई अहिले के भन्दै हिँडिरहेको छु भने सिनेमा भनेको मनोरञ्जनको साधन मात्रै होइन यो एउटा आर्थिक वृद्धि दर गर्ने देशलाई दिगो विकासमा लैजाने र सिनेमा टुरिज्मको कारणले टुरिस्ट पर्यटकीय क्षेत्रमा विकास गर्ने एउटा माध्यम पनि हो राज्यले सिनेमालाई यसरी बुझिदिनु पर्यो भनेर मैले बारम्बार भन्दै हिँड्ने गरेको छु हिजो भर्खरै मात्र पनि हामीले हाम्रो माननीय सन्तराज मन्त्रीज्यूलाई पनि यो निवेदन गरेको छु जहाँ जहाँ भेट्छौँ हाम्रो अर्थमन्त्रीज्यूलाई पनि भेट्ने कुरा छ प्रधानमन्त्रीज्यूलाई पनि भेट्ने समय माग गरिरहेको छौँ हामी उहाँहरूलाई सिनेमा बुझाउन खोज्दैछौँ यो 50 वर्षको चलचित्र क्षेत्रको इतिहासमा आएर अहिले राज्यलाई हामीले सिनेमा बुझाउनु पर्ने अवस्था आएको छ हामी कस्तो विडम्बना आएर छौँ हामीले कस्तो सिनेमा बनाइराखेको छौँ भन्ने पनि कहिलेकाहीँ चाहिँ म सोच्न पुग्छु क्या त्यसले गर्दाखेरि अब नयाँ नयाँ यो क्षेत्रमा लाग्नेलाई फेरि ए यो त यस्तो रहेछ भन्ने लाग्ला त्यस्तो होइन सिनेमा क्षेत्र पहिलाको भन्दा धेरै राम्रो भएको छ प्रविधिको विकास भएको छ हामीले धेरै सजिलोसँग अहिले सिनेमा बनाउन सक्छौँ टेक्निकल रूपमा धेरै प्रविधिहरू भित्रिएका छन् र सिनेमाको अघि मेरो मित्रको कुरा अलिकति चाहिँ काट्छु खरेलजीको उहाँले भन्नुभयो डाइरेक्टरलाई कुनामालाई होइन अहिले सिनेमाको सबैभन्दा राम्रो अवस्था हो एउटा सिनेमाको बजार तपाईँहरूले के बुझ्नुहोस् भने करिब करिब एउटा राम्रो सिनेमा बनाउन 2-3 करोड रुपियाँ लाग्छ र एउटा सिनेमाले तपाईँहरूले राम्रो सिनेमा भने है मैले राम्रो सिनेमा बनाउनु भयो भने 15 करोड रुपियाँको बजार छ एउटा सिनेमाको तपाईँहरू यदि यो क्षेत्रमा आउन चाहनुहुन्छ लगानी गर्न चाहनुहुन्छ भने त्यसको तपाईँहरूलाई केही जानकारी चाहियो त्यसको फर्मुला के कसरी काम गर्ने भने त्यसको म व्याख्या गरिदिन सक्छु त्यसका उदाहरणका फिल्महरू अहिले छ नि त कन्टिन्यू हाम्रो 6-7 फिल्म भन्यो र चल्यो पनि फिल्म धेरै भने त्यो चल्यो कारण के थियो भने ती फिल्म राम्रा थिए तिनीहरूले औसतमा 15 करोडभन्दा माथिका व्यापार गरेका छन् त्यसैले अब यो सिनेमाको व्याख्या गर्दा हामी त 2.5 घन्टाको सिनेमा बनाउने मान्छे अब मन्त्रीजीलाई माइक दियो भने 3 घन्टा बोल्न सक्नुहुन्छ हामीले पनि लामै बोल्न सक्छौँ सक्न चाहिँ होइन अब मैले ध्यान आकर्षण मात्रै गराएँ अब यहाँ कार्यक्रम पनि सुरु गर्ने भएको हुनाले बाँकी कुरा हामी अरू कार्यक्रममा अनौपचारिक भेटघाटमा हामी छलफल गरौँला तपाईँहरूलाई यो हाम्रो संस्थाले केही सहयोग गर्नु पर्यो भनेदेखि सिनेमा सम्बन्धी केही जानकारी चाहियो अथवा निर्देशकीय पक्षमा केही चाहियो भनेदेखि सदैव हाम्रो संस्था यहाँहरूको हाजिरमा छ र के गर्दैछ संस्थाले केही गर्ला कि भन्नुभएको थियो अघि उहाँले हामीले चाँडै नै नेपाल सरकारले सहयोग गर्यो भने छोटो समयमै सिनेमा बनाउन सिक्ने डिप्लोमा कोर्स र एउटा नयाँका लागि
र एउटा पुरानो जानेकोको लागि निखार गर्ने एडभान्स कोर्सको तयारी पनि थालेका छौं भने हाम्रो मासिक बुलेटिन पनि निस्किदै छ त्यसैगरी हामीले निर्देशकहरुको प्रोफाइलको एउटा दस्तावेज पनि तयार गर्ने कामको थालनी गरेका छौं नि धेरै कामहरु चाहिँ हामीले भित्रभित्रै रुपमा चाहिँ अहिले त्यो भक्का हामी आको नै भक्करै भयो त्यसको तयारीहरु गरिरहेका छौं अब काम गर्दै जाउँ अहिले नै यस्तो भन्नु भन्दा पनि काम गरेर देखाउनु पर्ने हुन्छ यति भन्दै मेरो सानो युवा तथा खेलकुद मन्त्री माननीय जिगबहादुर लिम्बुजी उपस्थित भइसक्नु भएको छ यहाँलाई म प्रमुख अतिथिको रूपमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी नायक नवल खड्काज्यू पनि हामीले देखिरहेका छौँ यहाँलाई पनि म अब निर्वाचन संघका अध्यक्ष पनि हुनुहुन्छ यहाँलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यक्रम उद्घाटन हुन बाँकी नै थियो उद्घाटन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री डिगबहादुर लिम्बुज्यू यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत सबै हामी संस्कृति कर्मीहरू र आज हामी संस्कृति क्षेत्रमा लागेर बाबुराम सिद्धेलजीलाई हार्दिक बधाई यहाँका कलमहरू अझै सक्षम पत्रकारितामा चलिरहन् आजको पत्रकारिता पनि यहाँले पक्कै बुझि नै रहनु भएको छ यसलाई बिर्सेर तथ्य र सत्य समाचारहरू सम्प्रेषण गर्नुहुनेछ त्यसै गरी गायिका रोशनी र शैली जसका आवाजहरूले नेपाली गीत सङ्गीत भरिलो दरिलो धनी पनि भएको छ यहाँलाई पनि म हार्दिक सम्मान दिन्छु ताली यहाँको बजिरहेकै छ त्यसै गरी इभेन्ट म्यानेजमेन्टका एउटा अब्बल म्यानेजर हुनुहुन्छ हाम्रो सन्तोष सुवेदीज्यू यहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी ओम सुनारजी उहाँ गायक हुनुहुन्छ यहाँलाई पनि म आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यहाँका आवाजहरू यहाँका गलाहरू कलाहरू सधैँभरि समृद्ध देश निर्माण गर्नको लागि चलिरहन् यही शुभकामना शुभेच्छा गर्न चाहन्छौँ त्यसै गरी नायक नायिका आशा भूषालज्यू यहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु यहाँको अभिनय क्षेत्र सधैँभरि निरन्तरता पाओस् त्यसै गरी नायिका उषा खनालज्यू यहाँलाई पनि म एउटा फोटो हजुर यता उषा खनालज्यू आइसक्नु भएको छ र एउटा नाम अलिकति यो अस्पष्ट लेखेको भएर मैले बुझिनँ माधव खरेललाई यो नाम वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु के होला त पक्कै हजुर हजुर त कन्फर्म हो अमृत खाती गायक सङ्गीतकार गीतकार देश विदेशमा नेपाली कला संस्कृतिका लागि विशेष योगदान पुर्याउने उहाँ हो अस्पष्ट नाम लेख्ने चाहिँ मैले उहाँको बधाई छ अमृतजीलाई वास्तवमा यो आफ्नो नाम भन्न अलिकति अप्ठ्यारै गाह्रै यो नाम मेरो परेको पनि मैले यहीँ आएर मात्रै थाहा पाएँ यदि त्यस्तो भएको नहुन्थ्यो भने यो नाम वाचन नगर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन्थ्यो होला यद्यपि मलाई बधाई छ तपाईँले ताली बजाइदिनु नै भएको छ
हामी केही नामहरुलाई जोड्दै छौं यो हाम्रो माधव राज खरेल जी हुनुहुन्छ डाइरेक्टर उहाँलाई सर्टिफिकेट अफ एप्रिसिएसन यो एप्रिसिएसन लेटर माधव खरेललाई आग्रह गर्दै यहाँ खाम पनि रहेछ यो पैसाको खाम हो कि चिट्ठीको म अलिकति बुझिन यद्यपि यहाँ खाम छ यो औपचारिक कार्यक्रम अनौपचारिक कसरी बोलौँ मलाई त अघि नै खाजा खुवाइसकेको छ त्यसै गरी मेरो फोटो हजुरहरूको पहिला फोटो हजुर एउटा यता हेरौँ हजुर एक्टर तथा डाइरेक्टर निकेश भट्टराईज्यू यता हेरौँ हजुर फोटो हजुर यहाँको कलाकारिता व्यवसाय पाइरहोस् यहाँलाई पनि म शुभकामना शुभेच्छा प्रदान गर्न चाहन्छु त्यसै गरी केदारनाथ पौड्यालज्यू डाइरेक्टर हुनुहुन्छ निर्देशक क्षमता उच्च यहाँलाई पनि म हार्दिक बधाई सहित यो लिइदिनको लागि अगाडि आइदिनु हार्दिक हुनुहुन्न चाहन्छु त्यसै गरी डाइरेक्टर जीवन थापाजी नाट्य क्षेत्रमा उहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान छ अत्यन्तै कुशल अभिनेता पनि हुनुहुन्छ डाइरेक्टर रूपमा यहाँलाई बधाई छ त्यसै गरी चक्रबहादुर कुँवरज्यू एकैछिन हजुर एउटा फोटो हजुर यता हजुर उहाँ पत्रकार हुनुहुन्छ यहाँका कलमहरू पनि सधैँ तथ्य अनि सत्य समाचारमा छुपिरहन् यहाँलाई हार्दिक त्यसै गरी विक्रम गौतमज्यू उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ नराम्रो मान्छेहरूलाई पनि सुन्दर बनाउनको लागि आफ्ना हातहरू सधैँभरि सुन्दरतामा उहाँले छोइरहनुहुन्छ यहाँलाई पनि हार्दिक बधाई एउटा फोटो हजुर म नाम वाचन गर्छु यो हामीले ढिलो ढिलो भन्दा पनि हजुरहरू छिटो आइदिनु भयो भने कार्यक्रम मैले छिटो सकिन सक्छ भीष्मराज फुलारा उहाँ चाहिँ राइटर हुनुहुन्छ यहाँलाई पनि हार्दिक बधाई गर्न चाहन्छु त्यसै गरी एउटा फोटो हजुर एउटा फोटो एउटा फोटो भएन हजुर यता यताबाट जाउँ हजुर यताबाट त्यसै गरी लोकप्रिय गायिका सुजाता केसी सुजाता केसीलाई पनि हार्दिक बधाई यहाँका कलाकारिता यहाँका गला यहाँका आवाजहरूले नेपाली गीत सङ्गीत सधैँ भरिलो भइरहोस् शुभकामनालाई शुभेच्छा गर्न चाहन्छु त्यसै गरी प्रभन भुषालज्यू एक्टर प्रभन भुषालज्यू यहाँलाई पनि यहाँको अभिनय क्षेत्र कलाकारिता क्षेत्र सधैँ अगाडि बढिरहोस् हामी शुभकामना दिन चाहन्छौँ शुभेच्छा दिन चाहन्छौँ यहाँका कलाकारिताले सधैँभरि भइरहोस् त्यसै गरी म्युजिक एरेन्जर राकेश सोनीज्यू यहाँले धेरैभन्दा धेरै गीतहरू एरेन्ज गरेर नेपाली गीत सङ्गीतलाई एकदमै दरिलो बनाउनु भएको छ राकेशजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु त्यसै गरी यस कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रो अमृत भारती भाइ गीतकार गायक सङ्गीतकार पनि फोटो हजुर उहाँ लोक गाएको हुनुहुन्छ विशेष गरी एउटा फोटो हजुर उहाँलाई पनि हार्दिक बधाई छ त्यसै गरी विनयराज पौडेल मुभी डाइरेक्टर
Bine jile bine hadik bodai sa. Atesi kiri Navin Kumar Paudel ji ho. Ali situ aja nu bani karya kemana situ sempat nggak sa. Atesi kiri Santos Karel ji ho. Foto aja ya semua ya. Marketing ya dia nanti sama. Prabha Dilika. Dilika. Foto nu bani. Yang lain bine hadik bodai. Atesi kiri Samir Khan. Gitkar hununsa Samir Jila bin Hardik badai. Ali gitu ya. Aduh, data tapi episode ini mana pelagi aku gak ngerti langsung. Foto aja deh. Ah, dari dari tadi bahas di nanti langsung. Pramuka tadi video bisa. Sampai ya lu. Morgan Garawani Bidama, Kapis ya saat ya lu nanti. Ani kirim karmi ya lu. Andolane kamar suruh bahasa benda, hari ganta kamar, hari ganta ram, hari ganta mana benar benar. Tetapi tapi era kami pun nata sahaja. Ani tapi ke citra mak kamgar ni, kamdar itu, ini aku sambil cengar coba ni. Ya, dari kesal di baris jastu, ya citra kerajaan ni, adikat yang angkat cinnya ke jastu sahaja. Ugar di nupar ni paris diri sah. Bisho mai film bana era, afno desmu nama. Jaga negara ini diari, jasta film karmi yang rusak. Agar tu mau kah Nepali film maker yang rusak, Nepali film kalakar yang lagi open. Ramalan film, lain mulai jam monorogen ke mata ini. Jadi film yang rusak, kembali, hamil biasa dino perwani siano 3 minit ko, 4 minit ko, dini caption yang biasa dino. Jadi esko aje ko mahu tu akan terbodoh kecuali samacar. आम मानिस को दिमाग में चारों गुस्सों ने वड़ा माध्यम बनियो तबेर ये छत्रमा कार्यरत मित्र हैरु आपने यो विधामा सफर रनुवर सरकार ने इस विधामा लगने मानिस है नाजा बड़ी सहयोग करना सपोस इस लागारी बड़ों से सुबह कामना सा मलाई बोलने मौका दिने हो मा आवार व्यस्त जरूरतों पर मैं यहाँ वड़ा मंत्री जी आए दिन बाहर सब मेरे पेट्टी का तावड़ अपनी धन्यवाद दीजिए बिदा उन चुके धन्यवाद आदर्श जुलाई धीरे-धीरे धन्यवाद दीना चांसू महिले भाने को बंदा बने आदि समय में यहाँ ले आपना सुबह काम ना सुबह एक सारू सब दिन वो इसे बने मार्दिक आवर बेटर बना चांसू तर हाम्रो यो कार्यक्रमको आज जुन उद्देश्यका लागि हामी उपस्थित भएका छौं त्यो कार्यक्रमको हामी मूल पाटोमा आइसकेका छौं आज विशेषगरी स्वदेशी तथा विदेशी गरेर आज हामीले 18 वटा विधामा यस वर्षको अवार्ड वितरण गर्दै छौं र धेरै वटा अवार्ड हामीले अघि नै अवलोकन पनि गरिसकेका छौं आज हामी 11 बजेदेखि यस हलमा प्रवेश गरेका थियौं र सबै मुभीहरू हामीले हेर्यौं एकपछि अर्को विदेशी तथा स्वदेशी यही अवार्ड वितरण गर्ने हाम्रो कार्यक्रम सम्पन्न गर्दै छौं Ada foto aja. Tersegeri otiti korup ma Nishu Kanta Jha, tersegeri Aspini Kanta Jha, koreografer orang sah. Yang lain asingkan gula lagi ma hari ini konon mana chanceu. Raa asa, amel bintaran gurne award mati koye antarastri kategori ma ma suru ma 4 orang award basan gurna chanceu. Kyo nama alih gitu optiru boy raa. महिले झुकी न पनी सक्सु बिगार न पनी सक्सु ये देखिए यहाँ ले मिला रबूज दिन होने से बने मेरे महिले आशा करेगा सु बेस्ट फॉरेन डॉक्यूमेंट्री फिल्म को अवार्ड सही डॉक बॉक्स इलिंगटन आयरलैंड बड़ा मिले समाविष्ट करेगा थियो इसको डायरेक्टर नोएल मूल में होना सर यहाँ उपस्थित होने बेस्ट फॉरेन फिल्म द रोड इंडिया बाटा थियो इसमें डायरेक्टर राकेश ओरान होनुहुन्छ यहाँ लाई पनि हामीले मेल गरिसकेका छौं त्यसैगरी बेस्ट स्क्रिप्ट में फिल्म फोर्स बाटा ईरान ले पाएको थियो इसमें सियरस गुर्जिस्तानी होनुहुन्थ्यो उहाँलाई पनि हामीले मेल गरिसकेका छौं त्यसैगरी बेस्ट सिनेमाटोग्राफर में द लाइट बल्ब भन्ने मूवी बाटा अंडालिना पुगा लिशी र ब्राइट मेनरी के हुनुहुन्थ्यो वहाँ चाहिँ भेनेजुएलाबाट त्यसैगरी बेस्ट डाइरेक्टर हुनुहुन्थ्यो फिल्म फिडालिस्टिक
यसको डाइरेक्टर एडी दिन एबर्डिन हेडी इजिप्टबाट प्रतिनिधित्व गरिरहनु भएको थियो. यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु म. र अब हाम्रो नेपालबाट पार्टिसिपेट भएका अवार्डहरू हामी वितरण गर्दैछौँ. सर्वप्रथम मेरो हातमा प्रकाश फिल्मबाट बेस्ट डाइरेक्टर फिचर फिल्म मिस्टर दिनेश राउत हुनुहुन्छ. यहाँलाई हार्दिक बधाई. आफ्नो अवार्ड लिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. फिल्म प्रकाश त्यसै गरी इन्द्रेणी इन्द्रायणी मुभीबाट विनिङ क्याटेगोरी बेस्ट नेसनल सर्ट फिल्म नेपाल भाषा छ. मिस्टर दर्शन वीर साक्य डाइरेक्टर हुनुहुन्छ. यहाँलाई पनि म हार्दिक बधाई र यहाँका कलाकारिता क्षेत्र निरन्तर अगाडि बढिरहोस् हामी शुभकामनाहरू शुभेच्छा प्रकट गर्न चाहन्छौँ. त्यसै गरी जुगल अ सिम्बल अफ अनक्वावरिङ बिलिफ भनिरहेछ. बेस्ट डाइरेक्टर डकुमेन्ट्री बाट मिस्टर लव प्याकुरेल उहाँ पनि डाइरेक्टर हुनुहुन्छ. यहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु. फोटो हजुर एउटा फोटोमा हजुर यहाँलाई हार्दिक बधाई छ. र प्रमुख अतिथिज्यू बाहेक अरू अतिथिज्यूहरूलाई अतिथिज्यू बस्दि प्रमुख अतिथि बस्दिनु पऱ्यो. र पुनः अरू अवार्ड वितरणको लागि म केही नामहरू यहाँ वाचन गर्न चाहन्छु. चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीज्यूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु. अहिले तपाईँ राखिदिनु एक लाइन छ मेरोमा नि एक लाइन हुँदै नि. त्यसै गरी अर्को प्रकाश मुभीबाट बेस्ट एक्टर फिचर फिल्मबाट प्रदीप खड्का सायद उहाँको टिमबाट एकजना आएर यो अवार्ड लिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. ताले यहाँको बजिरहेकै छ. कलाकारिता गीत सङ्गीत प्रतिको उत्साही बढिरहेकै छ. एउटा फोटो चाहिँ जाओस् है. र पुनः म प्रमुख अतिथिज्यूभन्दा बाहेक अन्य अतिथिज्यूहरू थाक्नुभयो होला भन्ने पनि लागेको छ. यहाँहरूलाई आशीर्वादको लागि म हार्दिक अनुरोध चाहन्छु. त्यसै गरी राष्ट्रिय लोक तथा दूरगीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष आफैमा लोकप्रिय गायक नायक कुलिन्द्र विकजीलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. मिल्यो भने एकैछिन पछि सालको पाता पनि हामी सुन्नेछौँ. त्यसै गरी हाम्रो फुनुरु शेर्पाज्यू हुनुहुन्छ. उहाँ खुम्बु पासाङ गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष हुनुहुन्छ. यहाँलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. कलाकारिता क्षेत्रलाई सधैँ माया गर्नुहुने सहयोग दिन गर्नुहुने साथ दिनुहुने व्यक्तित्व हुनुहुन्छ. त्यसै गरी ऋषिराज आचार्यज्यूलाई सेन्सर बोर्डका यहाँ सदस्य समेत हुनुहुन्छ. यहाँलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. र म अवार्ड प्राप्त गर्ने भाग्यमानी व्यक्तिहरूको नाम वाचन गर्न चाहन्छु. चलचित्रको नाम छ देशान. बेस्ट एक्ट्रेस फिचर फिल्म मिस्टर मिसेस नम्रता सापकोटा एक्ट्रेस हुनुहुन्छ. मिस यहाँ अलिकति मैले अघि नै माफी मागिसकेको छु.
यहाँ को फेयर स्टडी छ मैले त्यही पढे ए छिटै हुने वाला रे त्यस्तै आयो कुरा खैर ठीक छ होला अब अलि क्लोज भयो हजुर अलि क्लोज भयो एउटा फोटो हजुर यसलाई हार्दिक बधाई छ यहाँको अभिनय कला कलाकारिता सधैँभरि नेपाली चलचित्र क्षेत्रलाई प्राप्त भइरहोस् त्यसै गरी प्रकाश मुभीबाटै बेस्ट स्क्रिप्ट राइटर फिचर फिल्मको उपाधि प्राप्त गर्दै हुनुहुन्छ विकास सुवेदी राइटर हुनुहुन्छ यहाँलाई हार्दिक बधाई र आफ्नो अवार्डको प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक बधाई गर्न चाहन्छु एउटा फोटो हजुर त्यसै गरी देशान मुभीबाटै बेस्ट डेब्यु डाइरेक्टर फिचर फिल्मको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ मिस्टर कमल एकचाई मगर यहाँलाई पनि हार्दिक बधाई छ बेस्ट डेब्यु डाइरेक्टर हुनुहुन्छ यहाँ यहाँलाई पनि हार्दिक बधाई एकचोटि मजाले ताली बजाइदिनु मैले सानो बोले भन्दा हजुरहरूको ताली सानो बजेको रहेछ भन्ने मैले महसुस गरेँ पुनः अतिथिज्यूहरूलाई मैले थाकेको महसुस गरेँ यहाँहरू बसिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र प्रमुख अतिथिज्यूलाई चाहिँ अलिकति यो मन्त्री हुन गाह्रै रहेछ भन्ने खालको कुरा पनि हुँदोस् र यसै बिचमा मन्त्रीज्यूलाई साथ दिनको लागि नृत्य निर्देशक हाम्रो दिनेश पाखरेज्यू अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी विजय रत्न तुलाधरज्यू यहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु डाक्टर नमराज श्रेष्ठज्यू हाम्रो भेटनरी एसोसिएसनसँग आबद्ध हुनुहुन्छ र म पुनः अवार्ड प्राप्त गर्ने चलचित्र कर्मचारीको नाम वाचन गर्न चाहन्छु दुखी बुहारी मुभीबाट बेस्ट स्क्रिप्ट राइटर सर्ट मुभीको उपाधि प्राप्त गर्दै हुनुहुन्छ सृजना कार्की फोटो हजुर एउटा फोटोमा हजुर यहाँलाई हार्दिक बधाई दिन चाहन्छु यहाँ फ्रेम अलिकति किन मैले अपुरो देखेँ भनेको म अन्दाज छुट्नु भएको छ म निरौलाजीलाई पनि म अगाडि बोलाउन चाहन्छु किन यो अपुरो देखिराखेको छु भनेर चारवटा आँखा हुँदाखेरि पनि मैले अपुरो देखेँ किन भन्दाखेरि म अन्दाज बिचमा छुट्नु भएको छ यहाँ सम्मानस्वरूप पुनः अगाडि बोलाउन चाहन्छु त्यसै गरी अर्को अवार्ड मिलन चलचित्रबाट बेस्ट सिनेमाटोग्राफर फिचर फिल्मको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ मिस्टर राहुल राई यहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु एक लाइनमा गीत चाहिँ सबै बनाएको हुन्छ पाँच सय फोटो हजुर त्यसै गरी एउटा फोटो हजुर खरे पङ्गु चलचित्रबाट बेस्ट सिनेमाटोग्राफर डकुमेन्ट्रीबाट राजन खरेलज्यू अवार्डेड हुनुभएको छ राजनजीलाई अगाडि आएर आफ्नो अवार्डको पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
पहले खाता लगाऊं मैं ये फोटो हजुर फोटो जास हजुर यता एकैछिन ओहो कदिन सिनेमाटोग्राफरको छुट्टै हुन्छ पहिचान फोटो खिच्ने तरिका यहाँमा पनि धेरै धेरै बधाई दिन चाहन्छु र पुनः प्रमुख अतिथिज्यू बाहेक भाग पनि पुर्याउनै परेको छ अब सम्मान पनि गर्नै परेको छ अतिथिज्यूलाई बोलाएको छु फेरि म एकचोटि आदरणीय ऋषि लामिछानेज्यूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी कुबेर गिरीज्यू त्यसै गरी यसै कार्यक्रमको डाइरेक्टर पनि निर्देशक पनि हुनुहुन्छ हाम्रो कमला जोशीज्यू पेम नेपालको महासचिव पनि हुनुहुन्छ कमला जोशीज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु र राजन थापाज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु त्यसै गरी आदरणीय गीतकार म्युजिक खबरको डाइरेक्टर आदरणीय सुमन पण्डितज्यूलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी यतिखेर मेरो हातमा अवार्ड प्राप्त भएको छ भोजपुरी अवार्ड छ यो बेस्ट एडिटर फिचर फिल्म कलियुग की पञ्चली मुभीबाट मिस्टर गौतम खड्काज्यूलाई आफ्नो अवार्ड एडिटरको अवार्ड दिनको लागि म हार्दिक हाँसो अवार्ड भएदेखि सामना सारलाई त्यसै गरी अहम प्रेमा मुभीबाट बेस्ट सिनेमाटोग्राफर सर्ट मुभीको अवार्ड ज्ञानेन्द्र खतिवडाज्यूले प्राप्त गर्नुभएको छ ज्ञानेन्द्रजीलाई अगाडि आएर आफ्नो अवार्ड लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यदि उहाँ हुनुहुन्न भने आयोजकसँग सुरक्षित रहनेछ यसपालि चाहिँ प्रमुख अतिथिसहित सबैजनालाई आसनको लागि पुनः म हार्दिक अनुरोध गर्न चाहन्छु खसी काटेर खुवाउने भन्ने थियो तर हामी यो मासु नखाने कलाकर्मीहरू भएको कारणले गर्दाखेरि सहकारी छ भन्नुभएको छ जे होस् खाजा छ यसै बिचमा आफ्नो छोटो शुभकामना माता दाईले 2 मिनट भने चाहिँ 3 मिनट चाहिँ बोल्नै पर्छ भनेर म शान्ति दाईलाई अनुरोध पनि गर्दै छोटो शुभकामना राखिदिनको लागि शान्ति प्रिय दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अनि यहाँ उपस्थित हुनुभएका साथीभाइ सबै यसपालि व्यापारको तेस्रो श्रृङ्खलामा सबैलाई शुभकामना छ पुरस्कृत सम्मानितहरूलाई बधाई छ नियमित रूपमा तेस्रो कार्यक्रममा म आएको छु त्यही हिसाबमा एउटा चलचित्रको गतिविधिको रूपमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ चलचित्रलाई जति चलायमान बनाउन सक्छौँ हामी चलचित्र उद्योगले त्यति फड्को मार्न सक्छ भन्ने लाग्छ राज्यले बजेट दिएको छैन भनेर सधैँ हामी बहस गरिरहेका छौँ राज्यले बजेट दिँदै दिँदैन चलचित्र क्षेत्रलाई कहिले दिएको थियो र अहिले दिएको थियो त्यसै गर्दा हामी त्यो अधिकारको सुनिश्चितताको लागि सङ्घ संस्थाहरू केही यसपटक अलिकति तात्नु भएको छ हामी सबै तात्न जरुरी छ खेलकुदलाई बजेट दिनु एकदम राम्रो कुरा हो यसको हामी प्रशंसा गर्छौँ तर चलचित्रलाई पनि नेपालको कला संस्कृति साहित्यलाई जोडिने चलचित्र क्षेत्रलाई पनि राज्यबाट एउटा सोच राख्न जरुरी छ अब यो बारेमा मैले हामीलाई केही भन्ने कुरा आउँदैन मन्त्रीज्यूलाई अलिक सुनाएको मात्रै हो खासमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सफल भइसकेको छ लगभग सकिसकेको छ त्यस कारण सफलताको शुभकामना बधाई छ सबैलाई लामो नगरौँ धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गीतकार शान्तिप्रिय र यतिखेर म बाहिर रहनुभएका हाम्रा सबै सङ्गीतकर्मी कलाकर्मी साथीहरूलाई हलभित्र प्रवेश गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यतिखेर हामी आजका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री
माननीय डिकबहादुर जिम्बज्यूलाई आफ्ना केही शुभकामना शुभेच्छा सहित यस मञ्चमा सम्बोधन गर्दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. अब यो कलाकारहरु मन्त्रीज्यू आउनबित्तिकै केही सम्बोधन भइहाल्छ कि जस्तो पनि लाग्छ. अब यो क्षेत्र त परेको छैन तर संस्कृति मन्त्रालयसँग समन्वयसम्म गर्दिन सकिन्छ यही आशा र अपेक्षा पनि हामीले गरेका छौँ. धन्यवाद सर. कार्यक्रम सञ्चालक ज्यू, यो फिल्म फेस्टिभल कार्यक्रमका सभापति ज्यू, यो कार्यक्रममा उपस्थित विशिष्ट महानुभावहरू, सबै चलचित्र कर्मीहरू, कलाकर्मीहरू, सबै सबैमा हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु. सर्वप्रथम यो कार्यक्रममा सहभागी हुने अवसर पनि दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. यो कार्यक्रमको निमित्त चेन्नई कङ्ग्रेसका अध्यक्ष पुष्करजीले समय दिनु पऱ्यो भनेर मिलाउनु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. र यो फिल्म क्षेत्र, यो चलचित्रको क्षेत्र चाहिँ हामी हेर्छौँ. अब मैले साँच्चै फिल्म चाहिँ साह्रै थोरै हेर्नेमा पर्छु म पनि. मैले चाहिँ पहिला हेरेको थिएँ सुरुमा प्यार झुक्ता नै भने त्यहाँबाट सुरु गरेको थिएँ मैले, त्यहाँबाट सुरु गरेको थिएँ. पछि पछि प्रेम पिण्ड पनि हेरेँ, अलिअलि हेरेँ, कुसुमे रुमाल पनि हेरेँ, हुँदै हुँदै गीतहरू अलि सुन्छु म. तर म यस्तो मान्छे परे न बजाउन आउँछ, न गाउन आउँछ, न नाच्न आउँछ, त्यस्तो खालको म पनि खालको कलाकारै परे, कलाकारै हो नि. त्यसमा यो क्षेत्र एकदम रमाइलो क्षेत्र पनि छ. वास्तवमा यो फिल्म क्षेत्र समाजलाई चाहिँ डोर्याउने, समाजको चाहिँ विकृतिहरूलाई चाहिँ पर्दाफास गर्ने, समाजलाई चाहिँ एउटा नयाँ दिशामा डोर्याउने शिक्षाप्रद कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्नुभएको छ. तर पनि गुनासो सुने मैले, अब यो क्षेत्रलाई चाहिँ अब सरकारले प्राथमिकता राखेन भन्ने गुनासो छ. अब बेला बेला चाहिँ यो आगो बलेन भने चाहिँ कोइला झार्नुपर्छ भन्छ कि, कोइला झारेपछि आगो झरिलो बल्छ र छिटो खाना पाक्छ भन्छ. त्यस कारण यो बेला बेला झार्ने काम पनि गर्नुपर्छ. र समन्वयको हिसाबले संस्कृति मन्त्री, पर्यटन संस्कृति मन्त्री मन्त्रालय छ, त्योसँग समन्वय पनि गर्ने. र जस्तो खेल क्षेत्रसँग तपाईँ यो सङ्गीतकर्मी, कलाकर्मीहरू, यो फिल्म कर्मीहरू कहाँ न कसरी जोडिन सक्छौँ, अब तपाईँ यो सञ्चालकहरू जो पदाधिकारी साथीहरू हुनुहुन्छ, एकपटक चाहिँ बसौँ, बसेर छलफल गरौँ. र हामी सबैको दायित्व, जिम्मेदारी के हो भन्दाखेरि यो देशलाई समृद्ध कसरी बनाउने, देशमा सुशासन कसरी कायम गर्ने, देशमा विकृति कसरी कम गर्ने, देशमा भ्रष्टाचार मुक्त कसरी गर्ने, सुशासन कसरी दिने भन्ने खालको चिन्तन मनन लिएर तपाईँहरूले पनि एउटा कला सृजना गरिरहनु भएको छ. तपाईँहरूको सृजनाबाट पनि हामीले धेरै सिकिरहेका हुन्छौँ र अझै पनि आउने पिँढीलाई चाहिँ थुप्रै कुरा सिकाउनु बाँकी नै छ, धेरै कुरा सन्देशहरू दिएर जानु बाँकी नै छ. तपाईँहरू निरन्तर आफ्नो चाहिँ के अरे काममा तपाईँहरूको चाहिँ यो क्षेत्रमा लागिराख्नुहोस्. हामी सबै यो याद लाग्न सक्दैनौँ. हामी चाहिँ यो राजनीति क्षेत्र चाहिँ सबैको चाहिँ तारो क्षेत्रै पर्छ राजनीति. अब अघि उहाँ सरले भन्दै हुन्थ्यो नि धेरै भाषण गर्छन्, हामी दुई घन्टाको फिल्म देखाउने मान्छे, अरू नेताहरू धेरै बोल्छन् भन्दै हुन्थ्यो होइन. यो चाहिँ सबैतिरबाट चाहिँ अचानक हुन्छ राजनीति क्षेत्र. तर पनि राजनीति चाहिँ मूल नीति भएको हुनाले यो राजनीति जबसम्म सुदृढ हुँदैन, जब सचिँदैन तबसम्म मुलुकमा चाहिँ धेरै समस्याहरू हामीले भोगिरहेको कुरा चाहिँ यहाँले थाहा छ नै, यहाँहरू सबै भुक्तभोगी नै हो. हडताल, तोडफोड, बन्द, आगजनी सबै कुरा तपाईँले हामीले बिहोरेका छौँ. त्यसलाई समाधान गर्नको निमित्त मुलुकमा चाहिँ संविधान सभाबाट नयाँ संविधान लेखनको प्रक्रिया हामीले सुरु गऱ्यौँ. त्यसले मुलुकलाई केही गाइड गरेको अवस्था छ. संविधानमा लेखिएको कुराहरूले चाहिँ सबै नेपाली जनताको चाहिँ मौलिक अधिकारहरूको कुरा स्थापित गर्दै यो मुलुकलाई नयाँ कोणबाट, नयाँ सिराबाट कसरी लिएर जान सकिन्छ त, यो देशलाई समृद्धिको बाटोमा कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयहरू चाहिँ सबै चिन्तन मनन गरेर केही त्यहाँ संविधानमा पनि लेखिएको अवस्था छ. संविधानले मात्रै पुरा भएन, चाहिने ऐन कानुनहरू निर्माण गर्ने क्रममा पनि छौँ. त्यो अझै पनि चाहिँ ऐनहरू निर्माण गरेर लक्षित वर्गहरू जो कि तल बसेका चाहिँ जनसमुदायको चाहिँ विचार, उनीहरूको चाहिँ के अरे हितको लागि बढीभन्दा बढी कसरी काम गर्ने खालको नीति निर्माण गर्न सकिन्छ भन्ने विषयमा हामी चित्तद्वारा काम पनि गरिरहेको अवस्था पनि छ. तर पनि चित्त नबुझिरहेको अवस्था छ. चित्त नबुझिने कुरा के भन्दाखेरि रोजगारी दिन सकिएको अवस्था छैन, कल कारखाना स्थापना गर्न सकिएको छैन, आर्थिक चाहिँ के अरे हामीले चाहिँ के अरे सुदृढ गर्न सकेका छैनौँ, देशको अर्थतन्त्रले ती सबै कुराहरूलाई एड्रेस गर्न सकिरहेको अवस्था छैन. थुप्रै समस्याहरू छ.
र हामीलाई चाहिँ चाँडो परिणाम चाहिएको छ चाँडै परिणाम चाहिएको छ एकदम छिटो छिटो परिणाम अब हामीले चाहिँ खोजिरहेको अवस्था पनि छ कहाँ तालमेल नमिलेकोले गर्दाखेरि थुप्रै यो राजनीतिक क्षेत्र चाहिँ नि सबैको तारो भन्ने खालको परिस्थिति पनि हामीले भोगिरहेका छौँ तर पनि मेरो आग्रह के भन्दाखेरि सबै मिलेर चाहिँ संयुक्तपूर्वक यो देशलाई बढाउनु पर्दछ यो देशको समृद्धिको बाटोमा जो जहाँ जुन क्षेत्रमा लागे तापनि देशको विकासको लागि देशको उन्नतिको लागि चाहिँ हामीले काम गर्नुपर्छ मिलेर काम गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा पनि छ र हरेक कुरालाई चाहिँ सकारात्मक दृष्टिकोणबाट पहिला लियौँ त्यसका नकारात्मक पक्ष पनि हुन्छन् तर हामी अहिले नेपाली मानसिकता चाहिँ नकारात्मक कुरा मात्रै बढी गर्ने बढी खण्डन गर्ने बढी चर्चा परिचर्चा चाहिँ चिन्ता चाहिँ नकारात्मक हिसाबले मात्रै कुरालाई अगाडि बढाएको पनि हामी सुन्छौँ तर पनि सबैलाई मेरो आग्रह छ सकारात्मकबाट सुरु गरौँ नकारात्मक जति छ त्यसलाई बसेर चाहिँ टुङ्ग्यौँ त्यसो भयो भने हामी चाहिँ आफ्नो लक्ष्यमा गन्तव्यमा पुग्न सकिन्छ भन्ने मलाई लाग्छ र तपाईँहरू जो चलचित्र कर्मीहरूले जो चलचित्र निर्माण गर्दै गर्दा बढीभन्दा बढी मार्केट लियोस् बढीभन्दा बढी सिनकरी मार्केट लियोस् भन्ने चिन्ता तपाईँलाई हुन्छ नि बढीभन्दा दर्शकले चाहिँ मन पराइदियोस् भन्ने के अरे यो चलचित्र कर्मीलाई थाहा छ त्यो चलचित्र निर्माण गर्दै गर्दाखेरि त्यसको स्क्रिप्ट लेख्ने जो लेख्ने मान्छे छ त्यो दिमाग लगाउने मान्छे छ उसले पनि यो कसरी सफल गर्ने भन्ने लागिरहेको होला त्यस कारण जो जहाँबाट लागे तापनि समग्रमा परिवर्तनको लागि विकासको लागि समृद्धिको लागि हो भन्ने मलाई लाग्छ त्यस कारण तपाईँहरू सबै यो क्षेत्रमा लागेका प्रबुद्ध व्यक्तिहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो क्षेत्रलाई पनि सरकारसँग जोड्ने पुलको काम गर्छु म र तपाईँहरूले चाहिँ मलाई गाइड पनि गर्नु पऱ्यो अराउनु पऱ्यो म सेवक हो म मन्त्रीको रूपमा अहिले जिम्मेवारी पुरा गर्दै गर्दा पनि सबै नेपाली जनताको सेवकको रूपमा हामीले काम गऱ्यौँ त्यही रूपमा मैले काम गर्छु म जब पार्टीको कार्यकर्ता हो पार्टीभित्र काम गर्दै गर्दा पनि जनताको सेवकको रूपमा काम गरेर आएको निकै लामो समय भयो थुप्रै वर्ष बिताउँदै गर्दाखेरि आज चाहिँ यो क्षेत्रमा तपाईँहरूसँग चाहिँ एउटा अनुभव साटासाट गर्ने एउटा कुरा सुन्ने एउटा समय प्राप्त भएको छ अवसर प्राप्त भएको छ सबै आयोजक मित्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा चाहिँ यो चलचित्र क्षेत्रलाई पनि चाहिँ कसरी चाहिँ सरकारको नीति र कार्यक्रममा समेट्न सकिन्छ भन्ने कुरा मैले के अरे त्यो मेसेज लिएर चाहिँ मसम्म जान्छु र सकेको ठाउँमा समन्वय गरेर यो क्षेत्रलाई पनि चाहिँ एउटा प्रवर्धन गर्नको निमित्त के गर्ने त के गर्छ त सरकारले त्यो तपाईँहरू जुन पदाधिकारी साथीहरू जुन गरी छ तपाईँहरूको टिम छ त्यो टिमका साथीहरूसँग मैले एउटा मन्त्रालयमा बसेर अब जुन तपाईँको जुन अथेन्टिक नम्बर पनि अहिले मलाई दिनुहोला रोशन भीम कहाँ छ नम्बर लिनुहोला मन्त्रालयमा तपाईँहरूसँग म चाहिँ खबर गरेर बसौँ त्यहाँ छलफल गरौँ र मन्त्रालयमा आउँदै गर्दाखेरि एउटा चाहिँ जिम्मेदार नागरिकको रूपमा तपाईँहरू यसै पनि हुँदै हुनुहुन्छ त्यहाँ आउँदा चाहिँ म सबैले मेरो अनुरोध गरेर के गरिरहेको छु भने सबै चाहिँ खेल युवा तथा खेलकुद मन्त्रीको हैसियतमा तपाईँहरू आउनुहोस् भन्छु कि म त्यो मन्त्रीले भेट्दाखेरि गाह्रो हुन्छ कि के हुन्छ भने कतिलाई हुन्छ नि त त्यो दुविधा नलिकन म पनि मन्त्री जतिको हैसियतमा काम गरिसक्ने मान्छे हो भनेर निर्धक्कसँग तपाईँ आउनुहोस् मेरो तपाईँलाई अनुरोध पनि छ र हामी चाहिँ एउटा मालिक र नोकर जस्तो होइन हामी चाहिँ सेवक बसेका छन् त्यहाँ हामीले निर्धक्कसँग कुरा राख्न सक्नुपर्छ भन्ने त्यो चाहिँ के अरे मनस्थितिबाट तपाईँहरू आउन सक्नुपर्छ भन्ने मेरो आह्वान पनि गर्न चाहन्छु त्यस कारण मेरो अन्त्यमा तपाईँलाई अनुरोध छ तपाईँले जहाँ बसे पनि सफलताको लागि चाहिँ हार्डवर्क गर्ने फेरि पनि हार्डवर्क गर्ने त्यो मेरो अनुरोध छ त्यसको निम्ति तपाईँ लाग्नुहोस् मैले सकेको यहाँ ए दाई भाइ यहाँ यसो गर्नु पऱ्यो भनेर तपाईँ अराउनु पऱ्यो अराउने अधिकार तपाईँसँग छ अराउन जानु पऱ्यो हामी त गोठाला काम गरेन राम्रो गोठाला हेरेर गाई बस्तीले बाली खान्छ नि त्यस कारण गार्जेनले राम्रो हेरे गाई बस्तीले बाली खाला भनेर खबरदारी गर्छ नि गोठाला हामी गोठाला काम गर्ने त्यसो अराउने तपाईँहरू नै हुन्छ त्यस कारण त्यो हैसियत सबै नेपाली नागरिकसँग छ त्यस कारण अहिलेको यहाँको यङ जेनेरेसन तपाईँहरू चाहिँ यति त्यो उत्कृष्ट गरेर चाहिँ अवार्ड प्राप्त गर्नुभएको छ तपाईँले चाहिँ आफ्नो क्षमता कला त्यो प्रदर्शन गर्दाखेरि सबैले मन पराएका छन् जजहरूले तपाईँलाई चाहिँ एउटा अवार्डको लागि चाहिँ योग्य ठहराउनु भएको छ मजा आई एप्रिसिएट यु अन्त खुसी लाग्यो तपाईँ सबैलाई हार्दिक धन्यवाद छ र म पनि छोटो बोल्नेमै पर्छु हामी गिर्जा संघको नाम कार्यकर्ता हो गिर्जामा कहिले धेरै बोल्नु नथ्यो को त घन्टौँ भाषण दिन्छ नि त सुन्दा सुन्दा पट्याएर लाग्ने खालको छ हामी गिर्जा संघको नाम कार्यकर्ता भएकोले छोटै बोल्ने बानी छ यहाँले चाहिँ आमन्त्रण गर्नुभयो प्रमुख अतिथिको रूपमा चाहिँ यो जुन कार्यक्रममा चाहिँ उपस्थित अवस्था दिनुभयो सबै आयोजक मित्रलाई हार्दिक धन्यवाद दिएर यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि यसै कार्यक्रमका सभाध्यक्ष हुस्नेत आजादज्यू त्यसै गरी यसै कार्यक्रमकै
डाइरेक्टर कमला जोशी ज्यू र गीतकार भरत बमजन ज्यूलाई अगाडि आएर आजका प्रमुख अतिथिलाई यो मायाको चिनो प्रदान गरिदिन हुनको लागि छु हेर्दाखेरि सानो मूर्ति मात्र देखिन्छ तर यसमा मन्त्री ज्यूलाई कलाकारहरुको मन आत्मीयता भावना पनि जोडिएको छ भन्ने कुरा महसुस होस् हामी यही शुभकामना अनि शुभेच्छा फोटो अलि अलि चाहन्छौ एकैछिन ल नाइस धेरै धेरै आफ्नो अमूल्य समय लिएर मन्त्रीजी उपस्थित हुनुभयो यहाँ प्रति हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै कार्यक्रमका सभापति भन्नुभएको कलाकार सङ्गीतकर्मी सबैलाई यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्दछु म धेरै लामो कुरा गर्न चाहदिन म श्रीपाद पोइन्टको मात्रै मैले केही कुराहरू टिप्पणी गरेको छु फिल्म इन्डस्ट्रीको पोइन्ट अफ भ्यूले होइन त्यसको लागि म केही कुराहरू चाहिँ म आज गर्न चाहन्छु जस्तै अहिलेको बजेट भाषणमा यो के भइदियो भन्दाखेरि फिल्म इन्डस्ट्रीमा बजेट चाहिँ एकदमै आउँदै आएन यो एउटा चाहिँ ठुलो एउटा नराम्रोपन भयो भनौँ अब यस्तो छ अब के छ भन्दाखेरि अब फिल्म मेकिङ भनेको एउटा पेसन जस्तो पनि हो प्रोफेसनली त म भेटेरिनरी डक्टर हो होइन अब म 11 अब गभर्मेन्टमै अब एग्रिकल्चर रिसोर्समै काम गरेको छु अब मैले बनाउनु लागेको पनि 15 वर्ष भइसक्यो म आफै एउटा थिएटर ट्रेन आर्टिस्ट पनि हो राइटर पनि हो त्यति मात्रै नभएर मैले भिडियोग्राफीदेखि लिएर सबै सिकेको मान्छे हो एउटा त एउटा किन भन्दा केही कुरा सिक्नुको लागि के गर्नु तर अहिलेसम्म म चाहिँ फिचर के अरे सर्ट फिल्म त धेरै बनाइसकेँ मैले होइन अब बाहिर फिल्म फेस्टिभलमा मेरो एवार्डहरू सेलेक्टेड पनि भएको छ पर्सनल्ली भन्दा तर अहिलेसम्म म फिचर फिल्म बनाउने आर्ट किन गर्न सकेको छैन भन्दा यहाँको मार्केट र स्ट्रक्चरहरूले गर्दाखेरि गराउन सकेको छैन त्यही भएर अब यो यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि ओटिटी भन्ने एउटा छ अनलाइन प्लेटफर्म भन्ने इन्डियामा जस्तै धेरै किसिमको ओटिटी प्लेटफर्महरू छ नेपालमा पनि त्यसको आउँदो जेनेरेसनले चाहिँ डेभलप गर्नु पऱ्यो ओटिटीमा त्यो गऱ्यो भने लो बजेट फिल्महरू बनाउनेको लागि पनि एउटा बेच्ने ठाउँ हुनुपर्छ भन्ने कुरा हो अनि अर्को आउँछ फिल्म मार्केटिङ फिल्म मार्केटिङमा एब्रोड चाहिँ एक्सटेन्सन हुनु पऱ्यो जस्तै विदेशमा जस्तै बस्ने नेपालीहरूको लागि अस्ट्रेलिया युके र जताततै बस्ने नेपालीहरूको लागि फिल्मको चाहिँ एक्सटेन्सन हुनु चाहिँ जरुरी छ फिल्म मार्केटिङमा अनि न्यू फिल्म मेकरहरूको लागि चाहिँ एउटा ब्रेकअप जस्तो चाहियो जस्तै इन्डियामा साउथ फिल्ममा जस्तै धेरै ठाउँमा चाहिँ ठुल्ठुलो फिल्म मेकरहरूले नयाँ डाइरेक्टर आर्टिस्टलाई ब्रेक दिन्छन् त्यो पनि नेपालमा एउटा ट्रेन्ड बनाउने कि नयाँ ट्यालेन्टहरूलाई गर्ने त्यो पनि हामीले यो सबै कुराहरूलाई मिक्स गरेर हामीले अगाडि बढ्न सक्यौँ भने चाहिँ अलिकति हुन्छ कि भन्ने कस्तो हुन्छ भन्दाखेरि अब कुनै कुरा राम्रो नराम्रो भन्ने कुरा हामीले आफूले बनाएको कुरा सबैलाई राम्रो लाग्छ आफ्नो स्क्रिप्ट चाहिँ मेरो जस्तो त कोही छैन भन्ने सबैलाई लाग्छ आफूले गरेको डाइरेक्सन मेकिङ सबैलाई राम्रो लाग्छ मेन कुरा के भन्दाखेरि त्यसको जजमेन्ट गर्ने भनेको अडियन्सले हो अडियन्सले जज गरेपछि त्यो फिल्म हिट हुने हो कि फ्लप हुने हो भन्ने थाहा हुन्छ त्यही भएर यति र उति भनेर हामीले चाहिँ मैले यो गर्दा ऊ गर्दा केही पनि हुनेवाला छैन होइन म त के भन्छु भन्दाखेरि सिधै ट्राई टु गिभ युर बेस्ट होइन अब यो म्युजिक लाइन फिल्म लाइन भनेको सधैँ सिकिरहने कुरा हो डुइङ बाई लर्निङ हो होइन यो कोही पनि पर्फेक्ट हुँदैन त्यही भएर यो गर्नको लागि चाहिँ अब यो कस्तो भन्दाखेरि आफ्नो क्रिएटिभिटी भनेको दर्शकलाई छोडिदिनुपर्छ र मेन कुरा चाहिँ हाम्रो सरकारले अब फिल्म इन्डस्ट्रीका मान्छेहरूले फिल्म मार्केट र न्यू एक्सटेन्सनको कुराहरू अनि नेपाल सरकारले बजेटमा पनि ल्याउनु पर्यो फिल्म इन्डस्ट्रीको लागि यिनी कुराहरूलाई चाहिँ फोकस गर्नुपर्ने जरुरी देखिन्छ र यति भन्दै म धेरै अब लामो भन्दैन यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद एकदम राम्रो एकछिन है त रेडी फेरि हेरौँ